सजग रहन र जनतालाई पनि बताउन र हाम्रा विरुद्ध, हाम्रा प्रयासहरूका विरुद्ध, हाम्रा प्रयासलाई नजरअन्दाज गर्दै, घोच्याउँदै, अपमान गर्दै राजनीतिक स्वार्थको दोनो सच्याउन खोज्छ। त्यस्ता तत्त्वहरूले फिजाएका भ्रमहरूबाट जनतालाई मुक्त गर्छ। केही मिसन मिडियाहरू जो सरकारको विरोध गर्ने वैचारिक हिसाबले नै उनीहरू पूर्वाग्रही भएर लागेका छन्, त्यस्ता मिडियाहरू, तिनीहरू मिसन मिडिया, त्यस्ता मिडियाले फिजाउने भ्रमहरू, यी सबै कुराबाट आफ्नो सक्रियता मार्फत सही कुरा जनतामा पुर्याउने अभिभावना पुरा गर्दै युवा शक्तिले खास गरी जनतालाई भ्रममुक्त पार्ने र सचेत बनाउने र देश विकासको महाअभियानमा फरक लगाउने, जनतामा बढेको आत्मविश्वास हुन्छ त्यस आत्मविश्वासलाई कमी हुँदैन, निराशा फैलाउन जुन खोजिएको छ त्यसलाई असफल पार्ने र कालोलाई सेतो, सेतोलाई कालो बनाउने प्रयास जुन भएको छ त्यसलाई असफल पार्ने, यो काम युवा सङ्घले अगुवाई गर्नुपर्दछ र अगुवाई गरेर यस काममा सफलता प्राप्त गर्नुपर्छ। अहिले कोभिड विरुद्ध हामीले केही गरेनौँ भन्ने पनि भन्छ। नेपाल वा कुनै देशको सरकारले कोभिड-19 कुनै सरकारको कमजोरीको कारणले आएको हो र यो त फैलियो, फैलिएर विश्वका विभिन्न देशहरू घुम्दै नेपालमा पुग्यो। विश्वव्यापी समस्या यो सरकारको कमजोरीले भयो। सरकारले कडाई गरेको हुनाले पहिलो चरणमा त ठुलो नोक्सानी भयो। अन्यत्र जुन ठुलो ठुलो नोक्सानी भयो विकसित देशहरू, आधुनिक देशहरूमा, साधन स्रोत सम्पन्न देशहरू, अस्पताल र स्वास्थ्य सुविधा, स्वास्थ्य उपकरणहरू, स्वास्थ्य कर्मीहरू पर्याप्त भएको देशहरू, त्यस्ता देशहरूमा पनि ठुलो अस्तव्यस्तता सृजना। तर हामीले पहिलो चरणमा त्यस्तो भयावह स्थिति हुन दिए। दोस्रो चरण अचानक भयावह स्थितिको रूपमा आयो, जसलाई हामीले अब नियन्त्रण गरेर त्यसलाई ओह्रालो लगाएका छौँ। बढ्ने क्रम होइन, अब फाट्ने क्रम छ। 6000 जसो संक्रमित हुन्छ भने 9000 जसो निको भएर बाहिर जाने छ। मृत्युदर घटाएका छन्। सरकारले प्रभावकारी ढङ्गले काम गरेको छ। अघि नै मैले भने अक्सिजन सिलिन्डर जस्ता कुराहरू, अरू स्वास्थ्य सामग्रीहरू, भेन्टिलेटरहरू, अस्पताल बेडहरू, आइसियूहरू, यी सबै कुरामा अचानक आइपरेको समस्याका कारणले जुन न्यूनता भएको थियो त्यसलाई हामीले पुरा गरेका छौँ। यसर्थ यो सबै कुराहरू जनतालाई बताउने, भ्रममा पलाउने र अर्को कुरा, यो बहसमा, यो सत्य र असत्यका बीचको बहसमा, यो झुट र सच्चाइका बीचको बहसमा युवा शक्तिले सच्चाइको पक्ष लिएर, सत्यको पक्ष लिएर, झुट र भ्रमहरूका विरुद्ध, असत्यका विरुद्ध यस मोर्चामा युवा शक्ति अग्रभागमा रहेर लड्नुपर्छ। यस प्रचार युद्धमा पनि विरोधीहरूले हमला गरेका छन्। यस प्रचार युद्धमा युवा शक्तिले एकजुट, सक्रिय र विस्तारित भएर फैलिएर यसका विरुद्ध लड्नुपर्छ। राजनीतिक हिसाबले अहिले विभिन्न प्रकारका भ्रमहरू मानिसहरूले फिजाइरहेका छन्। अहिलेको सरकार संविधान अनुसार चलेन, संविधान कुल्चियो, संविधान च्यातो, प्रतिगमन भयो जस्ता भ्रमपूर्ण कुरा। निर्वाचन हुनु, जनतालाई विभिन्न राजनीतिक पार्टीका कामहरू, सरकारका कामहरू, नेताहरूका कामहरू, जनप्रतिनिधिहरूका कामहरूको मूल्याङ्कन गर्न जनतालाई दिनु र जनताले मूल्याङ्कन मार्फत दिएको जनादेशलाई स्वीकार्नु र त्यस अनुसार अगाडि बढ्नु लोकतन्त्र हो कि
सरकार चल्न पनि नदिनु, बनाउन पनि नसक्नु, जनतामा भ्रम फिजाई गाली गलौजमा उत्रिनु, असभ्यता अशिष्टता अमर्यादाको खेती गर्नु, यो चाहिँ संविधान सम्मत हो। मानिसहरू झुटा कृत्य, दल विभाजनकारी र निर्दलीय परिपाटीमा गर्छ। दलले दिनुपर्ने विश्वास खाली त्यो प्रधानमन्त्री बनेर चुनाव गराउने मात्रै उद्देश्य हो अहिलेका विरोधीहरू। सरकार चलाउने उद्देश्य होइन। सरकार चलाउनलाई त उनीहरूले विश्वासको मत प्राप्त गर्ने कुनै आधारै छैन। उनीहरूसँग बेसरी उर्लिएर हुँदाखेरि 124 भोट छ, कम्तीमा 136 भोट चाहिन्छ। 124 भोट बढी छ भने त्योभन्दा 12 भोट थप कहाँबाट ल्याउने? आकाशबाट त कस्तै। अब बर्खा सिजन लाग्नु थाल्यो, त्यसमा पनि आउने होइन, मनसुनसँग त आउँदैन सिटहरू भने त्यो त 121 त एमालेसँग एक्लै भएको कुरा हो नि। 121 त एक्लै छ एमालेसँग, अनि 124 ल्याउने अरू शक्तिहरू बाँकी होला। पार्टीगत रूपमा होइन, गैर पार्टीगत रूपमा अनुशासनहीन अराजक, लोकतन्त्रको विश्व इतिहासमा सबभन्दा ठुलो कालो धब्बाको अनुशासनहीन अराजकता, अन्तर्घात, विश्वासघात, यस प्रकारका कुराहरू, अलोकतान्त्रिक अमर्यादित क्रियाकलाप, आफूले गरेका प्रतिज्ञा र आफूले खाएका शपथहरूभन्दा विपरीत लाज नमानिकन चल्ने खालका र लोकतान्त्रिक मूल्य, मान्यता, संस्कार र आचरण विपरीतका क्रियाकलाप गरेर पार्टीको दलीय अनुशासनभन्दा बाहिर गएर चलेका यस्ता कसैको घरभित्र पसेर त्यहाँका कोठाका कुना काप्चाका कुरा कर्कटहरू जम्मा गरेर लगेर राष्ट्रपति कहाँ पेश गर्ने, त्यो पनि कुनै सिलसिलेवार निवेदन छैन। म सुन्छु कतै 2 पाता, एउटा पातामा 4 जनाको नाम, अर्का पातामा 5 जनाको नाम, अर्का पातामा 17 नमाथि छ, न सिरान छ, न टुप्पो छ। प्रेसकेपका पातामा टिपेक्स लगाएर केरेमेट गरेका ती प्रमाणित पनि छैनन् त्यस्ताहरू। हामीले अहिले नै देख्यौँ राष्ट्रपति कहाँ जाँदा 149 सिट बोकेर 149 छ भनेर जाने, अदालतमा जाँदा हामी 146 छौँ भन्ने ती देखिएन। राष्ट्रपति कहाँ उहाँहरू जाने बित्तिकै बजारमा वक्तव्यको लस्कर चल्यो, लाइन चल्यो, वक्तव्यहरू कि मेरो सिग्नेचर छैन, यस प्रयोजनमा मैले गरेको होइन, यस प्रयोजनमा मेरो कुनै सिग्नेचर छैन, समर्थन छैन। ती खण्डित हुने कुरा। त्यो खण्डित त 3 जना 3 दिनमा, 2 दिनमा, 3 दिनमा। तेस्रो दिनमा अदालत जाँदा 3 जना घटिसकेका छन् भनेको दिनकै घटे। अदालत गएका दिनदेखि अहिलेसम्म दिनका एकका दरले घट्दा कति घटे होला? यस्ता फर्जी कुराहरू लिएर अदालत जान्छ। दलीय लोकतान्त्रिक अभ्यासलाई कमजोर पार्ने, निर्दलीय आचरणको प्रतिनिधित्व गर्दै, वकालत गर्दै, त्यसका सम्भाग शक्तिका रूपमा लोकतन्त्र विरोधी शक्तिहरूका सम्भाग शक्तिका रूपमा अदालत जाने, राष्ट्रपति कहाँ जाने र भ्रम फिजाउने सरकार संविधान हिसाबले चल्यो। यस्ता भ्रम फिजाउने यी कुराहरूको खण्डन हाम्रा युवाहरूले गर्नुपर्दछ र युवाहरूले खण्डन गर्ने कुरामा युवा सङ्घले सङ्गठित ढङ्गले यसको नेतृत्व गर्छ। अहिले यो कोभिड-19 को महामारीका बेला कसरी निर्वाचन हुन्छ, किन निर्वाचन घोषणा गरियो, निर्वाचन घोषणा गर्नै हुन्न थियो भन्ने कुप्रचार गरिरहेको। यो कुप्रचार को जवाफ युवा सङ्घले गाउँ गाउँमा गएर यति बेर कोभिड-19 ले मोबिलिटीलाई रोकेको छ। धेरै मोबिलिटी गर्नु पर्दैन, तपाईहरु टेलिफोनबाट बताउन सक्नुहुन्छ,
सोशल डिस्टेन्स कायम गरेर, मास्क लगाएर, 2 मिटरको दूरी कायम राखेर तपाईहरु पल्लो घरमा कुरा गर्न सक्नुहुन्छ। र खास गरी सामाजिक सञ्जालको मार्फत एसएमएस गरेर, ट्विट गरेर, लाइक गरेर, लेख लेखेर, त्यसलाई प्रकाशित गरेर, यस्ता थुप्रै माध्यम एउटा पुरानो गीत छ, गाउँ गाउँबाट उठाउँ। त्यसमा त्यो गीतले भन्छ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ। हामी जे आफूसँग छ त्यो केही छैन भने आवाज त छ, सत्य त छ हामीसँग, तर्कहरू छन् हामीसँग, सत्यता छ हामीसँग, महान उद्देश्यहरू छन् हामीसँग, पवित्र बाटो छ हामीसँग, पवित्र कामहरू छन् हामीसँग। ती लिएर हामी अगाडि बढ्न सक्छौँ। गीत लेख्न जान्नेले गीत लेखेर, बजाउन जान्नेले बजाएर, गाउन जान्नेले गाएर, अरू लेख्न जान्नेले लेखेर, भन्न जान्नेले भनेर, तर्क राख्न जान्नेले तर्क राखेर हामी अगाडि बढ्न सक्छौँ। कोभिडका बेला किन चुनाव घोषणा गर्यो? चुनाव मैले घोषणा गरेको होइन। हामी सबैलाई थाहा छ, मैले पुष 5 गते यस्तै स्थिति हुन्छ भनेर देशको समय निरर्थक ढङ्गले बेकारका दन्त बजारमा यी देशप्रति, जनताप्रति जिम्मेवारी नभएका, जिम्मेवार भावनै नभएका त्यस्ता व्यक्तिहरूको व्यक्तिगत क्षुद्र स्वार्थका महत्त्वाकांक्षा, व्यक्तिगत महत्त्वाकांक्षा जस्ता कुराहरूमा देशलाई बर्बाद गर्न सकिँदैन। उनका काली गरोजमा अल्झिएर देशको समय बर्बाद गर्न सकिँदैन। त्यसकारण हामीले पुष 5 गते नै निर्वाचनका लागि नीति तोकेका थियौँ। अस्ति नै सरकार बनिसक्यो, नयाँ सरकार। नेकपा एमालेको महाधिवेशन भइसक्यो, चैत 25 देखि 30 मा महाधिवेशन भइसक्यो। निर्वाचन 17 देखि 27 मा भएर परिणाम सरनाम आइसकेर अस्ति नै नयाँ सरकार बनिसकेर एउटा बाटो लिइसक्यो। नयाँ सरकारले नयाँ नीति कार्यक्रम संसदमा पेश गर्न पाउँछ। त्यसकारण मैले निर्वाचनमा घोषणा गरेँ। यो सबै लफडाको अन्त्य हो, कुनै लफडा बाँकी रहँदैन। तर अदालतबाट पनि यो सबै परिस्थिति, समग्र परिस्थिति हेर्ने र संविधानलाई जीवित अर्थमा बुझ्ने र जीवित अर्थमा व्याख्या गर्ने काम हुन सक्यो। संविधान हेर्ने र त्यसको कमजोर व्याख्या गर्ने र त्यसको नेगेटिभ व्याख्या गर्ने खालको ट्रेन भयो। तर पनि अदालतको फैसला हामीले मान्यौँ, अदालतको फैसला सिरोधारी गर्यौँ, त्यसलाई कार्यान्वयन गर्यौँ। र मैले 2.5 महिनासम्म अविश्वासको प्रस्ताव राख्छौँ, वैकल्पिक सरकार दिन्छौँ, अर्को सरकार दिन्छौँ, यो सरकार फेर्छौँ भन्नेहरूले अविश्वासको प्रस्ताव राख्नुहोस्, सरकार परिवर्तन गर्नुहोस्, अर्को सरकार बनाउनुहोस्। उहाँहरूलाई भने पनि, आग्रह पनि गरेँ, पर्खिएँ पनि। 2.5 महिनामा जब भएन, उहाँहरूलाई मैले भने तपाईँहरू समर्थन फिर्ता लिनुहोस्, समर्थन चाहिँदैन, तब पनि फिर्ता लिनुहोस्। सरकार पनि नचल्ने, चल्न पनि नदिने, अनावश्यक अनुचित खालको तानातानी, खिचातान, अस्वस्थ खालको गतिविधि यो निरन्तर चलिरहन्छ। निर्दलीय, अनुशासनहीन र अराजक क्रियाकलाप खुलेआम सगर्व, यति निर्लज्जता मैले डेमोक्रेसीमा देखेको छैन। डेमोक्रेसीका मूल्य मान्यता छोडेर फ्लोर क्रस गर्ने गराउने,
बागी विद्रोही उम्मेद्वार उठाउने, बागी विद्रोही उम्मेद्वारलाई सगौरव घोषणा गर्ने, यो कुरा सञ्चार माध्यममा पनि यो पत्रकारको निर्वाचनमा पनि देखियो, बागमतीमा पनि देखियो र पार्टी भित्रबाट अन्तर्घात गरेर हामी एक्लै बहुमतमा थियौं तर पार्टी भित्रैबाट अन्तर्घात गरेर खुलेआम अन्तर्घात, बागी बगावत, विद्रोह के भन्नुहुन्छ, अनुशासनहीनताको नाम हो था, त्यो गरेर पार्टीलाई हराउने काम। फेरि पनि कुनै हिंसा बोध छैन, लज्जा बोध छैन, बेशरम, आश्चर्य लाग्छ, यति लज्जाहीन, यति निर्लज्ज, यति बेशरम, उल्टै सगौरव घोषणा, यो एउटा हामीले देख्यौँ लज्जाजनक स्थिति। मैले भने यो लोकतन्त्रको इतिहासमै अत्यन्तै कलङ्कको पनि ठूलो धब्बा, ठूलो धब्बा। विश्वको लोकतान्त्रिक इतिहासमा यी केही व्यक्तिहरूको यो नग्न नृत्य, अलोकतान्त्रिक क्रियाकलापको, अनुशासनहीनताको, अराजकताको र यस निर्लज्जता नकारात्मक चित्र एउटा विश्लेषणको विषय हुनेछ, चर्चाको विषय हुनेछ कि यो नेगेटिभ बेस डेमोक्रेटिक सिस्टम भित्रको यो के हो, यस कुराको एउटा यसलाई एउटा अध्ययनको विषय अध्येताहरूले पनि बनाउँछ। यो विरोधीहरूसँग मिलेर आफ्नै सरकार ढाल्ने, आफ्नै पार्टी फोड्ने, आफ्नै सरकार ढाल्ने विरोधीलाई, प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन सगौरव छातीका टाँक खोलेर राष्ट्रपति कहाँ, सर्वोच्च अदालतमा अप्ठ्यारो नमानिकन हामी यहाँ छौँ, म यहाँ छु, म यहाँ छु भन्दै जाने जस्ता कुरा तर भन्ने अनुशासनहीन भएन, अनुशासनहीनता भयो, अनुशासन भएन, विधि पद्धति प्रक्रिया भन्ने त्यो निर्लज, विभिन्न ठाउँमा सङ्कट खडा गर्ने, विरोधीसँग साँठगाँठ गर्ने, योभन्दा अविश्वसनीय, विश्वासघाती, आत्मघाती, अन्तर्घाती कुरा के हुन्छ र यस्ता कुरालाई बढावा दिएर आफूलाई लोकतन्त्रवादी शक्ति भन्ने, पार्टी भन्ने, तर यस्ता कुरालाई, अस्वस्थतालाई बढावा दिएर अस्वस्थताको वैशाखी टेकेर सरकार परिवर्तनका कुरा, उहाँहरूसँग बहुमत भए, सुस्त बहुमत कहाँबाट भयो? उहाँहरूको दुईटा पार्टी मिलाउँदा 110 छ भने बहुमत कहाँबाट? 110 दुईटा पार्टी मिलाउँदा छ र हाम्रो पार्टीको 121 एक्लै छ, उहाँहरूसँग बहुमत कहाँबाट? हाम्रो पार्टीभित्रका केही अनुशासनहीन, अराजक, अन्तर्घाती, विपक्षीहरूसँग मिलेका षड्यन्त्रकारी तत्त्वहरूको वैशाखी, त्यो वैशाखी कति दिन काम लाग्छ? त्यस्तोहरूलाई त फेरि कारबाही हुन्छ, कारबाही भइसकेपछि तिनीहरूको त अर्थै भएन। जसपाको पनि त्यस्तै अन्तर्घाती तत्त्वहरू, पार्टीको निर्णय बिना, पार्टीको अनुशासन तोडेर 12 जना मान्छेहरू, 32 मध्ये 12 जना मान्छेहरूको भगोडाहरूको हस्ताक्षर, कहिले अदालत, कहिले राष्ट्रपति कहाँ गएर नकली दावी गर,
यस्ता खालका कुराहरूलाई हामीले त्यो जनतामा भ्रम पार्न खोज्दाखेरि पार्न दिनु हुँदैन। हामीले निर्वाचन गराउन खोजेको होइन। हामीले 2.5 महिना पर्ख्यौँ, अघि नै मैले भने 2.5 महिना हामीले पर्ख्यौँ, अविश्वासको प्रस्ताव आएन, समर्थन फिर्ता गएन। मैले विश्वासको मत आफै लिन्छु, किनभने यसै स्थितिमा चल्दैन कि मलाई विश्वासको मत दिनुहोस्, र मैले विश्वासको मत